एउटा स्ट्यान्डर्ड कम्पनीमा प्रोफेसनल जागिर खाने धेरैको सपना हुन्छ, तर यस्ता ठूला कम्पनीहरूमा जागिर खानको लागि सपना मात्रै भएर हुँदैन। यस्ता ठूला कम्पनीहरूले आफ्नो इम्प्लोयर हायर गर्ने बेलामा, इम्प्लोयर चुज गर्ने बेलामा स्पेसली दुईवटा कुरामा एकदमै फोकस गरेका हुन्छन्, एजुकेसन क्वालिफिकेसन अनि पर्सनालिटी। अब तपाईँसँग एजुकेसन क्वालिफिकेसन पनि छ, पर्सनालिटी पनि छ भने पनि एउटा कन्डिसनमा तपाईँको जब रिजेक्सन हुने चान्स धेरै हुन्छ। त्यो कन्डिसन के हो भने तपाईँले देखाउने बायोडाटा, तपाईँले देखाउने सिभी, तपाईँले देखाउने आफ्नो रिज्युमे यदि क्लियर छैन, अलिकति प्रोफेसनल छैन, सबै कुरा एकदम छोटो मिठो तरिकाले लेखिएको छैन भने तपाईँको जबमा रिजेक्सन हुने चान्स धेरै हुन्छ। यदि तपाईँ कुनै जबको खोजी गर्दै हुनुहुन्छ, कुनै ठुलो कम्पनीमा जागिर खाने विचार गरिरहनु भएको छ भने तपाईँले एउटा प्रोफेसनल सिभी बनाउन जरुरी हुन्छ। सो आजको यस भिडियोमा म तपाईँलाई एउटा प्रोफेसनल सिभी कसरी बनाउन सकिन्छ भन्ने बारे सिकाउँदैछु। हुन त एउटा प्रोफेसनल सिभी क्रिएट गर्नको लागि यस्ता धेरैवटा प्लेटफर्महरू छन्, धेरैवटा वेबसाइटहरू छन् जहाँबाट तपाईँले सजिलै आफ्नो एउटा प्रोफेसनल सिभी क्रिएट गर्न सक्नुहुन्छ। तर म्याक्सिमम् अलिकति प्रोफेसनल टाइपको सिभी बनाउने वेबसाइटहरू फ्री हुँदैनन्, त्यहाँनिर तपाईँले सिभी बनाउँदा पैसा तिर्नुपर्ने हुन्छ। तर आजको यस भिडियोमा म तपाईँलाई एउटा यस्तो वेबसाइटको बारेमा बताउँदैछु जुन वेबसाइटबाट तपाईँले 5 मिनटमै आफ्नो सिभी क्रिएट गर्न सक्नुहुन्छ। त्यसमा 1 रुपियाँ पनि खर्च लाग्दैन, टोटली फ्रीमा तपाईँले आफ्नो सिभी बनाएर त्यो सिभीलाई डाउनलोड गरेर आफ्नो गुगल ड्राइभ अथवा ग्यालेरीमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ, त्यसै गरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसमा 1 रुपियाँ पनि खर्च लाग्दैन। तपाईँले निःशुल्क कसरी 5 मिनटमै आफ्नो एउटा प्रोफेसनल सिभी क्रिएट गर्न सक्नुहुन्छ भन्ने बारे सिक्न चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म हेरेर नबिर्सनुहोस्। अब म तपाईँलाई सिधै मेरो कम्प्युटरको स्क्रिनमा लिएर जाँदैछु। सिभी क्रिएट गर्नको लागि हामीले सबैभन्दा पहिला हाम्रो इन्टरनेट ब्राउजरमा जानुपर्ने हुन्छ। मैले यहाँ वेब ब्राउजरमा गएर यहाँ माथि सर्च बारमा टाइप गर्छु सजिलो सिभी। त्यस पछाडि तपाईँले यहाँनिर अब धेरैवटा सिभी बनाउने वेबसाइटहरू देख्न सक्नुहुन्छ। हामी जुन वेबसाइटमा हाम्रो सिभी बनाउने हो त्यो वेबसाइट चाहिँ यो हो, sajilosivi.com भनेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब म यसमा क्लिक गर्दैछु। क्लिक गरिसके पछाडि सबैभन्दा पहिला वेबसाइटको यस्तो इन्टरफेस खुल्नेछ, तपाईँ यहाँ देख्न सक्नुभएको छ। यहाँनिर क्रिएट युर प्रोफेसनल सिभी इन जस्ट 5 मिनट लेखेको छ। त्यस पछाडि यहाँ तल लेट्स गेट स्टार्टेड भनेर लेखेको छ। यहाँ लेट्स गेट स्टार्टेड भनेको ठाउँमा म क्लिक गर्दैछु। अब हाम्रो वेबसाइट पूर्ण रूपमा खोलिसकेको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रजिस्टर अर्थात् साइन इन गर्ने अप्सन आएको छ। यहाँनिर अब तपाईँले एकचोटि आइडी क्रिएट गरिसक्नु भएको छ, एकचोटि रजिस्टर गरिसक्नु भएको छ भने अर्कोपटक साइन इन मात्रै गर्दा हुन्छ। त्यही पनि फर्स्ट टाइम खोल्दाखेरि यहाँनिर खासै रजिस्टरमा अरू जस्तो त्यस्तो धेरै भेरिफिकेसन गर्दैन, यसले धेरै तपाईँको डाटाहरू माग्दैन। यहाँनिर सिम्पली म मेरो गुगल अकाउन्टको थ्रुबाट यहाँनिर रजिस्टर गर्नेछु, त्यसैले म यहाँ कन्टिन्यू विथ गुगल्समा क्लिक गरेर म रजिस्टर गर्नेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो वेबसाइटको इन्टरफेस पुरै खुलिसकेको छ। यहाँनिर हामी माथि देख्न सकिन्छ मैले डेफोडिल कम्पनी भन्ने एउटा इमेलबाट खोलेको थिएँ, यो इमेलबाट यहाँनिर खुलिसकेको छ। त्यसै गरी तपाईँले यतापट्टि लेफ्ट साइडमा आइकनहरू देख्न सक्नुहुन्छ, यहाँनिर टेम्पलेट्स भनेर छ, त्यसै गरी अबाउट छ, एजुकेसन छ, एक्सपिरियन्स छ, प्रोजेक्ट छ, स्किल छ, अचिभमेन्ट छ। यो सबै कुराहरू हामी जति फुलफिल गर्दै जान्छौँ, हामीले फुलफिल गरेको कुराहरू तपाईँले यहाँनिर एउटा सिभीको आकारमा देख्न सक्नुहुनेछ। हामी सिभी बनाउँदै जान्छौँ, यहाँनिर अपडेट हुँदै जान्छ। सबैभन्दा फर्स्टमा हामीले सिभी क्रिएट गर्नुभन्दा अगाडि यहाँनिर जुन टेम्प्लेट देखिरहनु भएको छ यो टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। बनाइसकेपछि पनि चुज गर्दा हुन्छ, तर सुरुमा एउटा न एउटा चुज गरेरै बनाउनु पर्ने हुन्छ। सो तपाईँलाई यीमध्ये जुनसुकै टेम्प्लेट राम्रो लाग्छ त्यही टेम्प्लेट युज गरेर तपाईँले आफ्नो सिभी क्रिएट गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति हेर्दाखेरि यो फर्स्ट नम्बरको टेम्प्लेट धेरै एट्र्याक्टिभ लागेको छ, म चाहिँ यसमा बनाएर देखाउँछु एउटा स्याम्पलको रूपमा तपाईँलाई, ताकि तपाईँलाई बनाउन सजिलो होस्, सबै कुरा फुलफिल गर्न सजिलो होस् भनेर म तपाईँलाई सबै कुरा डिटेलमा बुझाउँदै जानेछु। अब मैले यहाँनिर टेम्प्लेट चुज गरिसकेँ, अब त्यस पछाडि म अबाउटमा क्लिक गर्छु, त्यस पछाडि यहाँनिर मेरो नाम लेख्छु।
यहाँ माथि फोटो को अप्सन भी मैं ये बिर्सु यो फोटो भी अपलोड करूर्ने यहाँ तपाईले यो अपलोड फोटो भनेको ठाउँमा एकचोटि क्लिक कर सके पछाड़ी यहाँ अपलोड को अप्सन आँच तेस पछाड़ी यहाँ क्लिक और ड्रैग द फाइल हियर टू अपलोड लेखे यहाँ क्लिक करने बितीके तपाईको ग्यालरी खुल्छ। मैं मेरे ग्यालरी यहाँ फोटो अपलोड कर सकते अब यहाँ फोटो कति को ठूल बनाने कति सानो बनाने जूम इन जूम आउट सब थोक कर मिलता मतक सेव करने मैं आपको पर्पज को लगी भाई तब देखा को लगी सीखना को लगी बना हो। सो यहाँ मे भर्चु भूरापटि नजानुस् यहाँ तबला के भर्न पर्ने हो त्यो सीखने रामस बुझ्होस्। अब यहाँ डेसिग्नेसन लेख् पर्ने हो यहाँ मैं डेसिग्नेसन में भिडियो एडिटर लेखे ते पड़ी म एड्रेस लेख्छ तेगरी यहाँ मेरे ईमेल एड्रेस दिखु यहाँ तैं फोन नंबर दिखने तेस पछाड़ी यहाँ समरी फुलफिल गर्नुपर्ने हुन्छ तपाईले आफ्नो बारेमा के कसरी डिस्क्राइब गर्न सक्नुहुन्छ तपाईले लेख्नु पर्ने हुन्छ यहाँ म तपाईलाई एक्जामपलको रूपमा लेखेर अलिकति देखाउने छु। त्यसैगरी यदि तपाई चाहनुहुन्छ भने तपाईले अलिकति फ्यान्स फलोअर्सहरु अलि धेरै छन् भने ताकि तपाईले जहाँ जब अप्लाई गर्ने हो त्यहाँनेरी तपाईको सोशल मिडियाको प्लेटफर्म पनि देखाउँदा फाइदा हुने छ भन्ने के त्यो ठाउँको लागि तपाईले यहाँनेरी सोशल मिडियाको लिंक हाल्ने ठाउँमा यो प्लस में क्लिक करें यहाँ आपको सोशल मीडिया को लिंक भी हाल सकूँ ताकि मानेला कंटैक्ट करना तपाई को बारे में अज डिटेल में बुझ् को लगी सजी होस्। त्यस पछि यहाँ जो फेसबुक देख्वे यहाँ यदि हमें क्लिक गये यहाँ अरुण सोशल मीडिया को बारे में देखना पाइज अब नेपाल में सब भाग बड़ी चलने वाने को फेसबुक नहीं चल्। सो तपाईले यदि चाहनुभयो यहाँ हाल्न चाहनुहुन्छ म चाहिँ हाल्दिन यहाँ त्यसैगरी तपाई यहाँ देख्न सक्नुहुन्छ कन्टीन्यू टु एजुकेशन भनेर लेखिएको छ यहाँ क्लिक गरेर पनि तपाईको एजुकेशन को बारे में डिटेल राख्ने ठाउँमा पुग्न सक्नुहुन्छ अथवा यहाँ जुन अबाउट को मुनि एजुकेशन लेखिएको छ यहाँ क्लिक गरेर पनि डाइरेक्ट जान सक्नुहुन्छ। अब तपाईले यहाँ तपाईले पढेको एसएलसी दिएको पनि लेख्न सक्नुहुन्छ प्लस टू को त्यस पछाडी ब्याचलर को तपाईको ग्रेजुएसन कतिसम्म कम्प्लिट भएको छ त्यो सबै कुराहरु चाहिँ यहाँ तपाईले एक एक गरेर भर्न पनि पाउनुहुन्छ। यहाँ तपाईले एसएलसी सम्मको एजुकेशन को बारे में लेख्नु भयो भने यहाँ प्लस में क्लिक गरेर अब तपाईले यहाँ फिर प्लस टू को बारे में लेख्न सक्नुहुन्छ। अब फिर तपाईले यहाँ अर्को प्लस क्लिक गरेर यहाँ तपाईले ब्याचलर डिग्री मास्टर डिग्री तपाईले जति सम्म अध्ययन गर्नुभएको छ तपाईको क्वालिफिकेसन कति सम्म छ त्यो सबै कुराहरु यहाँ फुलफिल गर्न सक्नुहुन्छ। यहाँ सजिलै तपाईले जति वटा स्कूल क्याम्पसहरुबाट तपाईले चाहिँ शिक्षा लिनु भएको छ ती सबै स्कूल क्याम्पसहरुको बारेमा यहाँ प्लस मा क्लिक गर्दै थप्दै गर्न सकिन्छ। यहाँ तपाईले आफ्नै हिसाबले लेख्न सक्नुहुन्छ तपाईको स्किल अनुसार तपाईको पढाइ अनुसार त्यस पछाडि यहाँ एक्सपीरियन्स भन्ने अप्सन छ यसमा तपाईले जे जति अप्सनहरु देखिरहनु भएको छ यी अप्सनहरु मध्ये तपाई सबै अप्सनहरु फुलफिल गर्न सक्नुहुन्छ भने फुलफिल गर्न सक्नुहुन्छ अन्यथा तपाईले कुनै अप्सनलाई छोड्न पनि सक्नुहुन्छ तपाईले चाहेको खण्डमा तर तपाईको सीभीमा जति धेरै तपाईको एजुकेशन क्वालिफिकेशन तपाईको वर्क एक्सपीरियन्स अचीवमेन्टहरु जति धेरै तपाईले इन्क्लुड गर्नुहुन्छ अब झुटो कुरा त राख्ने कुरा भएन तर तपाईले अचीवमेन्ट गरेका कुराहरु चाहिँ सबै कुराहरु यहाँ नेरी समेट्न सक्नुभयो भने जति धेरै समेट्न सक्नुहुन्छ त्यति धेरै राम्रो हुन्छ अन्यथा तपाईले जस्तो अचीवमेन्ट गर्नु भएको छैन भने देखि त्यो कुरालाई तपाईले स्किप गर्न पनि सक्नुहुन्छ। अब त्यसपछि म यहाँ नेरी एक्सपीरियन्स मा क्लिक गर्दै छु यो एक्सपीरियन्स मा चाहिँ तपाईले जुन काम गर्दै आउनु भएको छ आजसम्म जे जे गर्नुभयो त्यो कामहरुको बारेमा त्यो जबहरुको बारेमा बिजनेस गर्नुहुन्छ भने बिजनेसको बारेमा तपाईले यसको बारेमा डिटेली रूपमा लेख्न सक्नुहुन्छ। यहाँनेरी जस्तो 10 वटा काम गर्नु भएको छ भनेदेखि यसमा एउटा कामको बारेमा फुलफिल गर्नुभयो त्यसपछि फेरि यहाँनेरी प्लसको आइकनमा क्लिक गर्नुस् फेरि अर्को कामको बारेमा लेख्नुस् त्यसैगरी लेख्न सक्नुहुनेछ। म यहाँनेरी सिम्पली मेरो युट्युबकै बारेमा म लेखेर देखाउने छु यहाँ तपाईं देख्न सक्नुहुन्छ। यदि तपाईंले पहिल्यै गरिसकेको काम हो भने चाहिँ यहाँ कहिलेदेखि कहिलेसम्म गर्नुभएको भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। यदि तपाईं
त्यही काम अहिले पनि गर्दै हुनुहुन्छ भने चाहिँ आई करेन्टली वर्क हियर भनेर यहाँनिर यसमा टिक लाउनु पर्ने हुन्छ। त्यस पछाडि यहाँनिर डिस्क्रिप्सनमा तपाईँले गरेको कामको बारेमा तपाईँले यहाँनिर डिटेलमा छोटो मिठो तरिकाले लेख्न सक्नुहुन्छ। तपाईँले आजसम्म जुन जुन कामहरूमा जे जे अनुभवहरू गर्नुभएको छ त्यसको बारेमा यहाँनिर एक्सपिरियन्समा फुलफिल गरिसके पछाडि अब यहाँनिर प्रोजेक्टमा जानुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले गरेको प्रोजेक्ट टाइटल, प्रोजेक्टको बारेमा डिस्क्रिप्सन, प्रोजेक्टको लिङ्क, यदि अनलाइनमा तपाईँको प्रोजेक्ट एभाइलेबल हुन्छ भने यहाँनिर लिङ्क पनि दिन सक्नुहुन्छ। यो प्रोजेक्टमा फुलफिल गरिसके पछाडि यहाँनिर फेरि स्किलमा जानुपर्ने हुन्छ। यसमा तपाईँसँग भएको स्किलको बारेमा डिटेल रूपमा तपाईँले लेख्न सक्नुहुन्छ, जस्तो कि म यहाँ लेख्दै जानेछु। यहाँनिर स्किल टाइप गरिसके पछाडि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ तपाईँको स्किलको लेभल चाहिँ कतिसम्म हो। अब जस्तो यहाँनिर मलाई जहाँसम्म लाग्छ यो 5 वटा छ, त्यसैले यो स्टारको हिसाबले बुझाउन खोजिरहेको छ। यो पहिलो नम्बरमा दिनुभयो भने एकदम लो छ, दोस्रो दुई नम्बरसम्म दिनुभयो भने ठिक ठिकै भन्ने बुझिन्छ, 3 नम्बरमा अलिकति राम्रै भन्ने बुझिन्छ, 4 नम्बरमा अलिकति राम्रो क्वालिटी छ भन्ने बुझिन्छ, 5 नम्बरसम्म तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँको स्किल एकदम हाई छ भन्ने बुझिन्छ। सो यहाँनिर तपाईँको स्किल अनुसार तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर अर्को एड स्किल पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले अचिभमेन्ट गरेका स्किलहरूको बारेमा त्यो स्किल चाहिँ तपाईँलाई कुन लेभलसम्म पर्फेक्ट हुनुहुन्छ भनेर यहाँनिर तपाईँले आफ्नो स्किललाई चाहिँ क्लियरली देखाउन सक्नुहुन्छ। म यहाँ खासै त्यति धेरै लेख्दिनँ, तपाईँले बुझिसक्नुभयो सायद। त्यस पछाडि यहाँनिर कन्टिन्यू टु अचिभमेन्टमा म क्लिक गर्दैछु। यहाँनिर चाहिँ आजसम्म तपाईँले प्राप्त गरेका चिजहरूको बारेमा उल्लेख गर्नुपर्ने हुन्छ। यहाँनिर माथि टाइटल दिएर तल डिस्क्रिप्सन त्यसको बारेमा छोटो मिठो अलिकति स्पष्ट तरिकाले लेख्नुपर्ने हुन्छ। यहाँनिर म चाहिँ मेरो युट्युबकै बारेमा लेख्नेछु, तपाईँले बुझ्नुहुन्छ कसरी लेख्ने भनेर। अचिभमेन्टमा तपाईँले फुलफिल गरिसके पछाडि यहाँनिर ट्रेनिङको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले ट्रेनिङको बारेमा खुलाएर लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ट्रेनिङ सर्टिफिकेसन टाइटल। अब यहाँनिर सबै कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर ल्याङ्ग्वेजको अप्सन देखिरहनु भएको छ, यहाँ ल्याङ्ग्वेजमा क्लिक गरेर तपाईँलाई जुन जुन भाषामा राम्रो आउँछ ठिक ठिकै आउँछ भने पनि तपाईँले यहाँनिर लेभल अनुसारले कतिको लेभलसम्म आउँछ भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तो कि म लेखेर देखाउँछु मलाई आउने भाषाहरू। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले मेरो 3 भाषा एड गरेको छु। तपाईँलाई जतिवटा भाषा आउँछ तपाईँले यसै गरी आफूले जानेको भाषाको बारेमा लेख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर अर्को अप्सन छ रेफरेन्सको बारेमा छ। तपाईँको क्षेत्रमा तपाईँको अलिकति ठुलो प्रोफेसनल व्यक्तिसँग तपाईँको राम्रो चिन्जान छ भने उसको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले यहाँ सबै कुराहरू यसरी फुलफिल गरिसके पछाडि यतापट्टि सिभीमा देख्न सक्नुहुन्छ। यहाँनिर मैले यता फुलफिल गरेका कुराहरू यहाँनिर स्ट्यान्डर्ड तरिकाले लेखिएको छ। यहाँनिर अब मैले धेरै कुराहरू यहाँनिर लेखिनँ, तपाईँले चाहिँ तपाईँको बारेमा पुरै लेख्नुहोस्, किनकि मैले सिकाउनको लागि मात्रै बनाएको हो। तपाईँले बनाउने चाहिँ तपाईँले जब एप्लाई गर्दा देखाउनको लागि बनाउने हो। सो त्यसैले तपाईँले यहाँनिर तपाईँको अनुभव भएका, तपाईँले अचिभ गरेका कुराहरू, तपाईँले पाएका अवार्डहरू, तपाईँको एजुकेसन क्वालिफिकेसन, तपाईँको बारेमा अरू डिटेलमा सबै कुराहरू यहाँनिर तपाईँले डिटेलमा लेख्न सक्नुहुन्छ। अब तपाईँले यो सिभी क्रिएट गरिसक्नुभयो, अब तपाईँलाई यो थेम खासै ठिक छैन जस्तो लाग्यो भने अब पनि तपाईँले थेम चेन्ज गर्न चाहिँ सक्नुहुन्छ है, टेम्प्लेट चेन्ज गर्न सक्नुहुन्छ। टेम्प्लेटमा अब यहाँनिर क्लिक गरेर जस्तो मैले यो टेम्प्लेटमा क्लिक गरेँ, यहाँनिर मेरो टेम्प्लेट चेन्ज भइसक्यो तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो क्लिक गरेँ, अब यो टेम्प्लेटमा यहाँनिर जसरी स्याम्पल देखाइएको थियो त्यही अनुसारले मेरो सिभी चाहिँ यहाँनिर देखिरहेको छ। मलाई चाहिँ सबैभन्दा बेस्ट 1 नम्बरकै लागिरहेको छ अहिलेसम्म। सो म यसैमा रहन दिन्छु। अब तपाईँले यसरी आफ्नो सिभी कम्प्लिटली क्रिएट गरिसके पछाडि अब तपाईँले यहाँनिर डाउनलोड रिज्युमे भनेर यहाँ लेखिएको छ, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले बनाएको यो सिभी चाहिँ तपाईँको ग्यालेरीमा गएर डाउनलोड हुनेछ, जस्तो कि म तपाईँलाई डाउनलोड गरेर देखाउँदैछु। अब हामीले डाउनलोड गरेको सिभी हेरौँ है त ग्यालेरीबाट, म यहाँ तपाईँलाई देखाउन गइरहेको छु।
तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ सीभी चाहिँ डाउनलोड भइसकेको छ। मैले यहाँ धेरै कुराहरू लेखेको छैन, तपाईलाई एकदम सरल तरिकाले बुझाउँदै मैले कसरी गर्ने हो भनेर मैले सिकाउँदै गएको हुँ। अब तपाईले यो टोटली फुलफिल गरिसके पछाडि एउटा स्ट्यान्डर्ड सीभी देखिनेछ। सो तपाईले पनि यति सजिलै यति मजाले सीभी बनाउन सक्नुहुन्छ। स्ट्यान्डर्ड सीभी त्यो पनि बिल्कुलै फ्रीमा, यो सजिलो सीभीलाई चाहिँ मान्नै पर्छ, मलाई विश्वास छ। अब तपाईले एउटा प्रोफेसनल सीभी सजिलै बनाउन सक्नुहुन्छ। तपाईँ यदि सजिलो सीभीबाट आफ्नो एउटा प्रोफेसनल सीभी क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पनि पाउन सक्नुहुन्छ। त्यहाँनिर क्लिक गरेर तपाईँ सिधै यो वेबसाइटमा आएर आफ्नो एउटा प्रोफेसनल सीभी एकैछिनमा निशुल्क रूपमा बनाउन सक्नुहुनेछ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। भिडियो अब कस्तो लाग्यो त्यसको बारेमा चाहिँ कमेन्ट गरेरै मलाई भन्नुहोस्। आजको लागि यति नै। जय नेपाल।